रैपर गिरीश खतिवड़ालाई पक्राउ गर्न माग गर्दै विराटनगरमा प्रदर्शन भएको छ। गिरीशले विराटनगरमा सञ्चालन गरेको जी एन्ड विस्ट्रो क्याफेमा एक व्यक्तिको मृत्यु भएपछि उनका आफन्तले प्रदर्शन गरेका हुन्। मृतकका आफन्तले गिरीश सहितको संलग्नतामा हत्या भएको आरोप लगाउँदै आएका छन्। आफन्त र स्थानीयले सोमबार बिहान रङ्गेली विराटनगर सडक अवरुद्ध पारेका हुन्। मृतकका आफन्तले खतिवडा र उनका कर्मचारी विरुद्ध किटानी जारी दिइसकेका छन्। गिरीश सहित क्याफेमा काम गर्ने जहदा गाउँपालिका तीनका करण राजवंशी र विराटनगर महानगरपालिका स्वर बस्ने अनुराग राउत विरुद्ध किटानी जाहेरी दिएका हुन्। गिरीशको क्याफेमा मृत्यु भएका व्यक्ति मासु व्यवसायी काशीद अन्सारी भएको प्रहरीले जानकारी दिएको छ। असार 3 गते गिरीशको क्याफेमा मासु पुर्याउन आएका अन्सारी गम्भीर घाइते अवस्थामा भेटिएका थिए। उनको उपचारका क्रममा मृत्यु भएको थियो। खतिवडाको क्याफेमा मासु दिए बापत 40,000 रुपियाँ लिन बाँकी रहेको र पैसा माग्दा हत्या भएको उनका आफन्तले आरोप लगाउँदै आएका छन्। प्रकरणको अनुसन्धानमा प्रहरीले चासो नदेखाएको भन्दै आफन्त र स्थानीयले रङ्गेली विराटनगर सडक अवरुद्ध पारेका हुन्।